Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। टक अफ द टाउन छायाङ्कन गर्ने क्रममा यतिखेर हामी प्रदेश नम्बर 4 को सुन्दर नगरी पोखरामा आइपुगेका छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कार्यान्वयनमा आएसँगै अब केन्द्रको भूमिका, प्रदेशको भूमिका र स्थानीय तहको भूमिका बाँडिएको छ र विशेष गरेर प्रदेश तथा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुँदै गएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रदेश नम्बर 4 ले के काम गर्न गइरहेको छ यो विषय आज हामी प्रस्तुत गर्नेछौँ र आज हामी प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँगको विशेष अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ कति भाग्यमानी है, यति सुन्दर ठाउँको मुख्यमन्त्री हुनुभएको छ तपाईँ। अब लेखेर ल्याउनुपर्छ नि है। हजुर। प्रदेश नम्बर 4 प्राकृतिक हिसाबले चाहिँ नि साँच्चीकै सुन्दर छ है। हजुर। आज प्रदेश नम्बर 4 को अलिकति विषयमा बोल्दाखेरि हामीसँग यो सामर्थ्य छ, हामीसँग यो क्षमता छ, हामीलाई प्रकृतिले दिएको यो छ, हामी आफैले बनाएको यो छ है, हाम्रो स्ट्रेन्थ यो हो भनेर चाहिँ नि आम नेपाली जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ? हैन, हामी आफैले बनाएको चिज त धेरै छैन अहिले। यो फेउताल पनि एक खालको मानव निर्मितै हो यो, हैन। तल ड्याम नभएको भए यो फेउताल नहुन पनि सक्थ्यो। प्रकृतिको र संस्कृतिको सङ्गम हो हाम्रो प्रदेश। सायद चाहिँ हाम्रो प्रदेशभित्रको हरेक गाउँहरूलाई हामी लिभिङ म्युजियम भन्छौँ। प्रत्येक गाउँमा चाहिँ पृथक पृथक खालको मौलिक खालको संस्कृतिहरू छन्, संस्कारहरू छन् र प्रकृतिले पनि सायद सबैभन्दा धेरै वरदान दिएको हाम्रो प्रदेशलाई हो। यो प्रकृति र संस्कृतिको सङ्गमलाई प्रदेशको जनताको समृद्धिको लागि अधिकतम रूपमा उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ यसको सौन्दर्यीकरण अझ बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। दोस्रो कुरा चाहिँ ऊर्जाको, खास गरिकन जलस्रोतको पनि हामी सम्पन्न छौँ र सायद सौर्य ऊर्जामा पनि सबभन्दा सम्पन्न प्रदेश हाम्रै प्रदेश हो, किनभने हाम्रो प्रदेशमा 1000 मेगावाट जति सौर्य शक्ति उत्पादन हुन सक्ने क्षमता छ हाम्रो। वायु ऊर्जा पनि कहीँ चाहिँ चलिएको छ भने हाम्रै प्रदेशमा चलिएको छ, होइन। त्यस कारणले ऊर्जाका सबै क्षेत्रहरूको उत्पत्ति थलो या त्यसको धनी प्रदेश हाम्रो प्रदेश भएको हुनाले ऊर्जा र पर्यटन हाम्रो समृद्धिको आधारहरू हो। हाम्रो प्राथमिकता तोक्दाखेरि हामीले पर्यटनलाई पहिलो प्राथमिकता तोकेका छौँ। ऊर्जा, त्यसमा मूलतः जलस्रोत र सौर्यलाई चाहिँ हामीले दोस्रो प्राथमिकता तोकेका छौँ। तेस्रो चाहिँ कृषि 2 नम्बरमा जस्तो 5 नम्बर जस्तो समथर भूभाग धेरै नभए पनि जति छ हाम्रो एकदमै पहाडी भूभागमा धेरै पर्दाखेरि पनि धेरै उर्वरशील चाहिँ ठाउँ हो हाम्रो। त्यसकारणले कृषिको आधुनिकीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको व्यावसायीकरण हामीले गऱ्यौँ भने आगामी 5 वर्षभित्र हामी हाम्रो प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेकै छौँ। कतिपय विषयमा हामी त्यसलाई चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यात चाहिँ प्रवर्धन गर्ने खालको कृषिजन्य उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्ने भनेकै छौँ र लघु उद्यम, घरेलु उद्यम र सानो उद्यमको पनि यो चाहिँ प्रशस्त सम्भावना भएको ठाउँ हो अरू ठाउँको तुलनामा। त्यस कारणले उद्योगलाई पनि हामीले चाहिँ तेस्रो चौथो नम्बरमा राखेका छौँ। यो सबै कुराको चाहिँ विकासको लागि पूर्वाधार चाहिँ मुख्य आधार बनाएका छौँ। अहिले हामी एउटा विपद सम्बन्धी नै कार्यक्रममा जाँदैछौँ, होइन? हजुर। है, त्यहाँ एकचोटि जाउँ न त, हेरौँ कार्यक्रम है समग्रमा। हस्, जाउँ। मुख्य गरेर नि मुख्यमन्त्रीज्यू अहिले अलिकति बढी विपदको चाहिँ प्रदेश नम्बर 4 मा अलिक बढी के को विपद छ यहाँ? एकदमै धेरै भनेको बाढी पहिरोकै हो यहाँ चाहिँ। बाढी पहिरोकै हो? विशेष गरेर कुन जिल्लाहरू अलि बढी प्रभावित हुन्छ? होइन, अहिलेसम्म त त्यस्तो केही आएको छैन, तर अब बाँकी हाम्रो 11वटा जिल्लामध्ये एउटा जिल्ला तराईको जिल्ला हो, 2टा जिल्ला र एउटा जिल्ला आधा गोर्खा चाहिँ हिमाली जिल्ला हो, होइन। बाँकी चाहिँ तपाईको झन्डै 8वटा प्रदेश 8वटा जिल्ला
8वटा जिल्लाहरूमा ज्यादा चाहिँ तपाईँको यो पहिरो र बाढीको प्रकोप, बाढी आउने भएपछि अलिअलि नदी कटान त भइहाल्छ, त्यसको चाहिँ समस्या छ। यो सेती नदीको कारण यहाँ जमिन भासिनी, यो पहिला पनि यो एकदमै धेरै यो पोखरामा पनि समस्याहरू चाहिँ खुब आएको थियो, अहिले के छ त्यसको व्यवस्थापन? होइन, यहाँ चाहिँ सबै समस्या के छ भने मूलभूत रूपमा चाहिँ नदी संरक्षणको, नदीको आसपासको चाहिँ जुन चाहिँ तपाईँको सिमाना हुन्छ त्यसलाई फलो नगरिकन, त्यसको संरक्षण फलो नगरिकन अन्धाधुन्ध चाहिँ मानव संरचनाहरू निर्माण गर्ने, मानव चाहिँ सिर्जित चाहिँ विपत्तिहरू चाहिँ धेरै छन् क्या। जस्तो तपाईँले देख्नुहुन्छ नि, पोखरा आउनुभन्दा अगाडि कोत्रे खोला साइडतिर हेर्नुभयो भने त्यहाँको नदी यति धेरै चाहिँ तपाईँको अवैधानिक रूपले, अनियमित रूपले चाहिँ दोहन गरेको छ। त्यसले गर्दा नदीको सतह धेरै तल गएर वारिपारिबाट चाहिँ पहिरो चाहिँ खसिरहेको चाहिँ तपाईँ देख्नुहुन्छ नि। त्यस कारणले कतिपय चाहिँ यो नदीले गर्ने कुराहरू होइन, मानव निर्मित पनि छन्, तर हामीले अहिले प्राकृतिक विपदको कुरा गरिरहँदाखेरि मूलतः चाहिँ पहाडी जिल्लामा धेरै वर्ष, हरेक वर्ष चाहिँ तपाईँको बाढीले चाहिँ के अरे मान्छेहरू बगाउने र मूलभूत रूपमा पहिरोले घरबार चाहिँ पुर्ने, मान्छेहरू पुर्ने काम चाहिँ भइरहेको छ। हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ पहिरोको हो। पहिरोको प्रकोपबाट मान्छेहरूलाई रेस्क्यु गर्ने, रिलिफ गर्ने कुरा हाम्रो पहिलो दायित्व छ। र हिमाली क्षेत्रमा जाँदाखेरि चाहिँ त्यहाँ हिम पहिरो आउँछ, हिमपात हुन्छ र कतिपय बेलामा चाहिँ हाम्रो पहाडी जिल्लामा चाहिँ असिनाले चाहिँ साह्रै ठुलो, त्यो पनि प्राकृतिक प्रकोपै हो नि, र ठुलो नोक्सान पुर्याइराखेको हुन्छ। त्यसलाई चाहिँ नीति नियमले कसरी व्यवस्थापन गर्ने र चाहिँ संरचनाको हिसाबले कसरी व्यवस्थापन गर्ने र मानवीय शक्तिको हिसाबले कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने चाहिँ हाम्रो चुनौती छ। र अहिले चाहिँ प्रदेश सरकारले जस्तो यही वर्षको मनसुनमा नि जति पनि पहिरोको जोखिम भन्नुभयो, तपाईँले बाढीको जोखिम भन्नुभयो नि, यो जोखिमहरूको न्यूनीकरण तथा व्यवस्थापनको लागि अझ विशेष गरी उद्धार राहतको तयारी प्रदेश सरकारको के छ, अब कतिको गरिराख्नु भएको छ? पर हामीले अस्ति हाम्रो चाहिँ मिटिङमा जाँदाखेरि अरूको रिपोर्ट सुने मैले, अरूको रिपोर्ट सुन्दाखेरि कतिपयले यो कन्सेप्टै बुझाएर हिँड्छ मुख्यमन्त्रीज्यूहरूले, होइन, नबुझ्या होला सायद। हामीले त प्रदेश विपद व्यवस्थापन समिति पनि बनाइसकेका थियौँ, हाम्रो लगभग 2 महिना भइसक्यो होला। प्रदेश विपद व्यवस्थापन कार्य समिति भन्ने हुन्छ गृहमन्त्रीको नेतृत्वमा, त्यो पनि हामीले गठन गरिसकेका छौँ। र यहाँ केन्द्रबाट प्राप्त भएको केही सामग्रीहरू पनि हामीले व्यवस्थित रूपले राखेका छौँ। र जिल्लामा पनि हाम्रो प्रदेश विपद व्यवस्थापन समितिले चाहिँ निर्देशनै जारी गरेका छ कि प्रत्येक जिल्लामा चाहिँ प्राकृतिक प्रकोप चाहिँ विपद व्यवस्थापन समिति, समन्वय समितिहरू निर्माण गर्ने प्रदेशमा, के अरे जिल्लामा। त्यस पछाडि चाहिँ गाउँमा स्थानीय तहमा पनि विपद व्यवस्थापन समितिहरू बनाउने कुरा गरिरहेको छ। हाम्रो प्रदेशमा सम्भवतः सबै स्थानीय तहमा, सबै जिल्लाहरूमा र प्रदेशमा पनि विपद व्यवस्थापन समिति संरचना चाहिँ बनिसकेको छ। तर आजको दिनसम्म एउटा चाहिँ नभएको, फेरि पनि मैले चाहिँ माथि सङ्घीय सरकारतिर फर्काउनुपर्छ, होइन। यहाँ हाम्रो एउटा गोदाम घर छ, त्यो गोदाम घर चाहिँ हामीलाई हस्तान्तरण गर न त भन्दाखेरि अहिलेसम्म गरेको छैन। अहिलेसम्म उनीहरूको चाहिँ ढाँचा चाहिँ तपाईँको पहिले 5वटा विकास क्षेत्रको ढाँचामै छ, होइन। त्यही कारण सबै 7वटै प्रदेशहरूमा चाहिँ जुन विपद व्यवस्थापन समितिहरू बनिसक्यो, त्यसको कार्य समिति बनिसकेपछि तत्त चाहिँ ठाउँमा भएका, सदर राजधानीमा भएका चाहिँ तपाईँको गोदाम घरहरूलाई चाहिँ प्रदेशको मातहतमा चाहिँ सुम्पनु पऱ्यो। र सम्पर्क कार्यालय हुन्छ नि, कार्य सम्पादन कार्यालय भन्ने हुन्छ, त्यो त्यहाँ चाहिँ तपाईँको कर्मचारी पठाइदिने कुरा, त्यो स्थापना गर्ने, त्यो स्थापना भएको छैन। हाम्रो समिति पो मुख्यमन्त्रीको कार्यालय होला, चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कार्यालय हुन्छ। बाँकी त्यसको चाहिँ लागि जुन जनशक्तिहरू खटिराखेका हुन्छन्, कहीँ हामीले आगलागी चाहिँ निभाउनु पर्ने होला, बारुण यन्त्र चलाउनु पर्ने होला, कहीँ हामी रेस्क्युमा जानुपर्ने, स्क्वाड लिएर जानुपर्ने होला, हेलिकप्टर चढेर जानुपर्ने होला, त्यस्तो कार्यालय केन्द्र चाहिँ अहिलेसम्म स्थापना भएको छैन। भन्नलाई चाहिँ अस्ति चाहिँ एउटा इटरीमा, एउटा चाहिँ पोखरामा, एउटा चाहिँ सुर्खेतमा गर्ने भनेर भन्नुभयो। 7वटै प्रदेशमा गर्नुपर्छ, त्यो एउटा मात्रै प्रदेशमा यही मात्रै होइन। र पुरानो ढाँचाको यो केन्द्रीकृत शासन प्रणाली अन्तर्गतको चाहिँ यो जुन ढाँचाले, यसमा त झन् हुँदैन। रेस्क्यु गर्ने कुरा, रिलिफ गर्ने कुरा, होइन, रिहाब गर्ने कुरा चाहिँ स्थानीय तहमै हुन्छ। सिंहदरबार त गर्नुपर्ने छैन होला नि त। अनि त्यो सिंहदरबारबाट कोहीले यहाँबाट चाहिँ प्रदेशमा, स्थानीय तहबाट प्रदेशमा आउने, प्रदेशबाट सिंहदरबारमा जाऊ, सिंहदरबारबाट प्रदेशमा आऊ, प्रदेशबाट जिल्लामा जाऊ, जिल्लाबाट स्थानीय तहमा पुग्दाखेरि बग्ने मान्छे बगिसकेको हुन्छ, मर्ने मान्छे मरिसकेको हुन्छ, जल्ने मान्छेहरू जलिसकेको हुन्छ। के हो त्यो त होइन। अब ऐनले त तपाईँलाई त्यस कारणले आफ्नो तयारी गर्न सक्ने त्यस कारणले अधिकार तल चाहिँ दिइहाल्नु पऱ्यो, स्रोत साधन तल चाहिँ उपलब्ध गराइहाल्नु पऱ्यो। यो चाहिँ तपाईँको हेलिकप्टर छ कि छैन अहिले? हेलिकप्टर कहाँ छ, कसले दिएको छ र? तर हामीले प्रदेशले चाहिँ
के स्थानीय तहलाई पनि भनेको छौँ तपाईँहरूको बजेटमा यो विपद व्यवस्थापन सम्बन्धी 5 लाख 10 लाख 20 लाख 30 लाख कति सक्नुहुन्छ यसबाट त्यो चाहिँ ट्रेन चाहिँ बसाल्नु पऱ्यो अब र हामीले हाम्रो चाहिँ अहिले 2 करोडको चाहिँ कोष जम्मा गरेका छौँ हामीले जम्मा अब केन्द्रमा हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको भैपरी कोषमा चाहिँ 3 अरबभन्दा बढी रहेछ यता गृह मन्त्रालयको भैपरी चाहिँ विपद व्यवस्थापन कोषमा चाहिँ 1 अरब 4 अरब चाहिँ 5 अरब चाहिँ झन्डै 5 अरबको हाराहारीमा चाहिँ विपद व्यवस्थापन कोष रहेछ हाम्रो चाहिँ मान्छे त मरिरहने स्थिति भइरहेको अनुसार भइरहेको छ मुख्यमन्त्रीजी अस्ति काउन्सिलको बैठक भयो राष्ट्रिय परिषद विपद व्यवस्थापन राष्ट्रिय परिषदको बैठक भयो त्यहाँ तपाईँहरू पनि जानुभयो प्रधानमन्त्रीले निर्देशन पनि दिनुभयो तपाईँहरूले चाहिँ यस वर्षको तयारी के छ त होइन हामीले त तयारी हुनुहुन्छ आफ्नो समिति बनाएको छौँ 2 करोड रकम जम्मा छ हाम्रो यहाँको चाहिँ तपाईँको सेना प्रहरी एपिएफ सबैलाई हामीले तन्दुरुस्त बनाएका छौँ ठिक भयो आफ्नो लेभलको चाहिँ हाम्रो तयारी छँदैछ तर स्रोत साधन हुनुपर्ने जनशक्ति हुनुपर्ने जनशक्ति हामीसँग छैन होइन अब केन्द्रले गरेन भनेर मात्र त सधैँ भएन किनभने भोलि यहाँ विपद आइहालेको अवस्थामा चाहिँ आइहाल्ने विपदको लागि त हामी त मैले भने नि सब प्रदेश नम्बर 4 का जनता चाहिँ नि तपाईँहरू चाहिँ आश्वस्त हुनुहुन्छ मैले यसको उत्तर दिइसकेँ सरकार तयार छ तपाईँको प्रश्नको उत्तर मैले दिइसकेको छु त्यो उत्तर के दिइसकेको छु प्रदेशमा विपद व्यवस्थापन समिति बनिसक्यो कार्य समिति पनि बनिसक्यो जिल्लामा 11वटा जिल्लामा बनिसक्यो स्थानीय तह पनि बनिसक्यो खाली चाहिँ र हामीले चाहिँ कोष पनि आफ्नो लेभलबाट 2 करोड चाहिँ रकम अहिले हामीसँग छ विपद कोष छ होइन यसको लागि त हामी तयारी आफ्नो लेभलको तयारी छ तर यो तयारीले चाहिँ हात्तीको मुखमा जिरो जस्तो हुन्छ भन्छ मैले अहिले तपाईँलाई हामीसँग स्रोत साधन जनशक्ति चाहियो नि ट्रेनर चाहिँ सबै चाहिँ रेस्क्यु गर्ने मान्छेहरू चाहिएन हामीलाई त्यस्तो जनशक्ति उपलब्ध गराउनु पऱ्यो तिनले हाम्रो यहाँको चाहिँ अरू स्वयं भोलिन्टियर र अरू चाहिँ शक्तिहरूलाई चाहिँ ट्रेनिङ गर्नु पऱ्यो तपाईँ आफैले एवेरनेस चाहिँ चलाउनु पऱ्यो जनशक्ति तयार गर्न सकिँदैन होइन अहिले हामीसँग त्यो उसै व्यवस्था छैन नि मैले त्यो गर्नलाई त लोकसेवा आयोग पनि गठन गर्नु पऱ्यो लोकसेवा आयोगले चाहिँ सङ्घीय कानुन मुताबिक चाहिँ बन्ने भनेको छ सङ्घीय कानुन बनेकै छैन बनाउँदैन आफ्नो नियमले त पास गर्न नसक्नेले चाहिँ सरकारले 4 महिनाभित्र हामीले 20वटा चाहिँ कानुन बनायौँ उनले एउटा नियमले पास गरेर एउटा कानुन बनायो के गर्नुहुन्छ अब स्थानीय सरकारलाई गरेर सोध्यो भने हामीलाई त प्रदेश सरकारले गरिदिनुपर्छ भन्छ होला होइन केन्द्रले चाहिँ व्यवस्था गरिदिनु प्रदेश सरकारले त गरिहाल्छ नि आफ्नो सामर्थ्यको हिसाबले आफ्नो क्षमताको हिसाबले उसले गर्छ त्यो कुरा पनि हाम्रो स्थानीय तहहरूलाई पनि थाहा छ किन अस्ति भर्खर हाम्रो प्रदेश समन्वय परिषदको बैठक भएको थियो त्यहाँ सबै हाम्रो अध्यक्ष उपाध्यक्षहरू आउनु भएको थियो मेयरहरू आउनु भएको थियो हामीले पनि यो सबै कुराहरू चाहिँ उहाँलाई जानकारी गराएको छौँ तर अस्ति जुन 14 बुँदे निर्देशन चाहिँ निर्णय भएको छ नि यो विपद व्यवस्थापन राष्ट्रिय परिषदको त्यो निर्देशन अथवा निर्णयहरू कार्यान्वयन भयो भने त जोखिम न्यूनीकरणको लागि पनि र त्यो कार्यान्वयन त उहाँहरूले निर्देशन नगरे पनि हामीले आफ्नो चाहिँ ठाउँबाट प्रोएक्टिभ भएर गरिसकेका थियौँ त्यो निर्देशनले मात्रै पुग्दैन भन्न खोजेँ क्या मैले फेरि पनि म तयार छु पृथ्वीशवा गुरुङ मुख्यमन्त्री तयार छ प्रदेश सरकार तयार छ अब उसको हातखुट्टै चल्दैन उसँग चाहिँ तपाईँको त्यस्तो रिस्क्यु गर्ने मान्छे छैन मैले मान्छे पठाएर मात्रै भएर आगलागीबाट मान्छेलाई बचाउन सक्नु पऱ्यो नि बगिरहेको मान्छेलाई चाहिँ निकाल्न सक्नु पऱ्यो नि त्यसो भने त अब ट्रेनिङ चाहियो ट्रेनिङ चाहियो भनेर मैले भने छु यो सबै गाउँमा भोलिन्टियर बनाएको छौँ क्याम्पेन जनचेतना चाहिँ जगाउनु पऱ्यो क्या यो चाहिँ तपाईँको विपद भन्ने कुरा बाजा बजाएर आउँदैन राजनीतिक दलका यत्र धेरै युवा सङ्गठनहरू छन् विद्यार्थी सङ्गठनहरू छन् एउटा ठुलो कार्यकर्ताको सबैभन्दा ठुलो नेटवर्क भएको त पोलिटिकल पार्टी नै हो नि त घरको परिवार र व्यक्तिसम्म अभियान सञ्चालन गर्नु पर्यो त्यो त देखिएकै छ त्यसलाई कसैले चाहिँ एउटा पनि घर बनाएन एनजिओले बनाएको घरलाई हामीले बनाएको घर भन्यौँ हाम्रो पार्टी साबिक नेकपा एमाले त 28,000 घर बनाएको तपाईँलाई थाहा छैन नि जनपरिचालन चल्यो भने जनता परिचालन भयो भने त हुँदो रहेछ भन्ने कुरो देखिएको छ जनपरिचालन गर्नुपर्छ हामीले त्यसको लागि चाहिँ हामीले राजनीतिक कार्यकर्ता परिचालन गर्न सकिँदैन राजनीतिक कार्यक्रम परिचालन गर्न तपाईका युवा सङ्घ छन् विद्यार्थी सङ्घ छन् विभिन्न भातृ सङ्गठनहरू छन् त्यसको लागि मैले अस्ति भनेको छु अभियान चलाउनु पर्यो सचेतना अभियान चलाउनु पर्यो त हामीले भने मुख्यमन्त्रीज्यू चलाउने त चाहिँ नि मुख्यमन्त्रीज्यूले हो नि त्यसको लागि चाहिँ पैसा पठाइदिनु पर्यो ट्रेनर पठाइदिनु पर्यो माथिबाट सिधै भन्दाखेरि साधनहरू पठाइदिनु पर्यो हामीसँग के पनि छैन नि मेरो 2 करोड त त्यो तिमीलाई सकिएला भोलि चाहिँ मान्छे पहिरो चाहिँ लागेको घर पुर्याएको मान्छेलाई चाहिँ चाहिँ एक ठाउँमा चाहिँ बसाल्नु भन्दाखेरि 2000 दिने पैसा भने के हुन्छ जोखिम त्यसले पुग्दैन जोखिम न्यूनीकरण र त्यस कारणले त्यहाँ थैली जम्मा गरेर राख्ने होइन थैली चाहिँ अहिले प्रयोग गर्नु पर्यो क्या थैली बोक पार्ने म चाहिँ तिमीहरूलाई के अरे विपद व्यवस्थापन कोष मसँग छ भन्ने विपद पर्ने बेला केही नहुने भएपछि के हुन्छ र लासम्म हुन्छ कान मेरो बुझ्छ जस्तो हुन्छ अब त सरकारले त गर्नुपर्छ भन्नै पाइँदैन नि गर्छु भन्नुपर्छ अनि यो सबै चाहिँ के गर्ने हामीलाई चाहिँ त्यो सबै हिसाबत कुराहरू दिएको छैन त्यो पनि केपी ओलीले दिएको छैन केपी ओलीले हामीलाई स्रोत साधन दिनुपर्छ
गर्न त तपाईले गर्न त हामी पनि गर्छौँ तर अब यो अझै पनि सबै कुराहरू चाहिँ के अरे तपाईँको सङ्घीय ढाँचाले आइसकेको छैन नि त यो ऐन बनेपछि आजसम्म कसले चलाउनु सञ्चालन गर्छ आजसम्म केन्द्र खुलेको छैन यहाँ प्रदेशमा एउटा केन्द्र खुलेको छैन खोलिदिने काम कि त हामीलाई चाहिँ खोला भनेर चाहिँ उस गरिदिनु पऱ्यो गर भन्ने तर चाहिँ तपाईँको हातखुट्टा बाँडिराख्ने स्थिति अझै पनि छ नि अनि यो कानुनले कति दिएको छ त्यसको कसरी चाहिँ उपयोग गर्ने प्रयोग गर्ने अस्तिको मिटिङले एउटा चाहिँ रिफ्रेस मात्रै भयो काउन्सिलको मिटिङले के भयो रिफ्रेस भयो कि ल विपद पनि गर्नुपर्ने ल केन्द्र पनि जागरुकै रहेछ हामी पनि जागरुक हुनुपर्ने रहेछ भनेर चाहिँ प्रदेशहरूलाई त गरायो होइन तपाईँले भने जस्तो प्रदेशहरू पनि दायित्व त हुँदै हो किन सधैँ फलाना गरेर मात्रै किन भन्ने कुरा पनि होला हामीले आफ्नो पार्टबाट काम गरिरहेछौँ क्या तर उसले गर्नुपर्ने काम पनि गरिदिनु पऱ्यो भने हामी त तयारै छौँ कति सक्छौँ हामी बेग्लै कुरा हो तर हामीसँग त्यस रूपमा जनशक्ति छ मन मात्रै भएर हुँदैन नि यो अहिले नयाँ कानुन जुन बनेको छ मुख्यमन्त्रीज्यू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो त्यसको कार्यान्वयन पनि भयो भइरहेछ सुरुवात भयो त्यसकै स्वरूप चाहिँ काउन्सिलको बैठक बस्यो काउन्सिलको बैठक त्यही ऐन अन्तर्गत त बस्यो नभए पूर्व त हामीलाई त थाहा पनि हुँदैन थियो किनभने जब विपद आउँथ्यो त्यो अब हतार गरेर चाहिँ कहाँ छन् पाल कहाँ छन् चाहिँ नि कुटो कोदाला कहाँ छन् हेलिकप्टर खोज्दै हिँड्नु पर्थ्यो हाम्रो विगतको त चाउचाउ र बिस्कुट कता छन् शासक दलका कार्यकर्ताहरू त्यसैमा कमिसन खान खोज्ने फेरि होइन अरू कुरो छँदैछ विगतको त त्यो हो नि त हाम्रो अभ्यास कम्तीमा ऐन बनेर अहिले कार्यान्वयन भएर काउन्सिलको मिटिङ अस्ति अघि तपाईँले भन्नुभयो नि धेरै मुख्यमन्त्री अरूलाई पनि थाहा भयो कि यसले प्राथमिकतामा राखेछ भन्ने त भयो नि भयो यो ऐन जुन नयाँ बनेर कार्यान्वयनमा आएसँगै अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अलिक सजिलो हुन्छ सहज हुन्छ कार्यान्वयन हुन सक्ने अवस्था आउँछ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई अब सङ्घीय शासन प्रणालीको एउटा चाहिँ सुन्दर पक्ष के हो भनेदेखि स्थानीय तहसँग ऊ नजिकै बसेका हुनाले उसले स्थानीय समस्याहरू तत्काल चाहिँ अरू बेलाभन्दा चाहिँ रेस्क्यु गर्न सक्छ तपाईँले ऐन पढ्न पाउनु भएको छ छैन पढेको छु पढ्नु भएको छ पढेको छु प्रदेशलाई दिएको अधिकार बढी सेन्टरले भन्दा बढी चाहिँ सेन्टर के अरे रेस्पोन्सिबल बनाउनुपर्छ स्थानीय तह र प्रदेशलाई यसमा ऐनले भने त्यति प्रभावकारी हुन्छ ऐनले भन्ने कुरा एउटा हो व्यवहारले भन्ने कुरा अर्को हो हाम्रो त ऐन त के नेपालमा ऐन नभएर चाहिँ मुलुक विकास नभएर र व्यवहार नभएर भने ऐन कार्यान्वयन गर्ने कुरामा इमान्दारी नभएर होला नि त धेरै कुरामा अहिलेको आवश्यकता त्यसो भए तपाईँले अघिदेखि इङ्गित गरिराख्नु भएको छ प्रदेश होस् अथवा स्थानीय तह होस् दुवै तहका सरकारहरूलाई चाहिँ स्रोत साधन जनशक्ति उपकरण टेक्नोलोजी यसले चाहिँ नि युक्त बनाउनु अब योभन्दा अगाडिसम्म चाहिँ तपाईँको विपद व्यवस्थापन कोष पनि चाहिन्छ भन्ने कुरो कसैले कल्पना गरिरहेको थिएन त्यसलाई चाहिँ तपाईँ भैभरि आउने ठाउँमा राखेर चाहिँ अध्यक्षले भोलि अग्लाई भयो भने 10,000 दिने भन्ने ढङ्गले त्यो राजनीतिक रात बाँड्ने ढङ्गले चाहिँ राखेको हुन्छ त्यो अब विपद भनेको अलग कुरा हो भन्ने कुरा यसबाट स्थापना भएको छ त्यो चाहिँ राम्रो कुरा हो अब स्रोत आफूले पनि जुटाउनु पर्यो आफूले पनि जुटाउनु पर्छ साधन जनशक्ति सबै चाहिँ तपाईँ प्रदेश सङ्घबाट आउँदैन हामीले पनि केही न केही गर्नुपर्छ भोलिन्टियरहरूको ग्रुप तयार गर्नुपर्छ होइन भन्ने कुरा स्थानीय तहले पनि बुझ्नु पऱ्यो सबै सँगसँग मात्रै भर पर्नु हुँदैन भनेर प्रदेशले पनि बुझ्नु पऱ्यो त्यस कारणले आफ्नो तहबाट आफ्नो जो सबैले गर्नु पऱ्यो आफ्नो क्षमता अनुसारको चाहिँ जो त गर्नु पऱ्यो सबैले होइन तर त्यो मूल रूपमा चाहिँ कोअर्डिनेट गर्ने सबै स्रोत र साधनमाथि नै बढी भएको हुनाले कि त हामीलाई स्रोत साधनले सम्मान बनायो भने हामी माथि कराइराख्दैनौँ माथितिर फर्किराख्दैनौँ र आफै चाहिँ लागिहाल्छौँ होइन अब स्रोत बढाउने नि स्रोत साधन जनशक्ति अब विभिन्न कुरा त आफैले बनाउनु आफ्नो लागि अब आफै प्रदेश नम्बर 4 को लागि अब प्रदेश नम्बर 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ आफै त्यो त गर्नुपर्ने छँदैछ एउटा कुरा नि मुख्यमन्त्रीज्यू हजुरको अब छोटोमा विपद जोखिम न्यूनीकरण व्यवस्थापनको लागि प्रदेश नम्बर 4 मा मेरो प्रतिबद्धता चाहिँ यो है भन्ने कुरा के छ होइन मेरो प्रतिबद्धता के हो भने अब हामी विपद यो कार्यालय सञ्चालन केन्द्र हामी खोल्छौँ हाम्रो चाहिँ के अरे सबै स्थानीय तहलाई पनि हामीले यो निर्देशन पढाएको जानकारी गराएको छौँ उनीहरूसँग सहकारी चाहिँ जानुपर्छ उनीहरूलाई सचेत गराउने कुरो पनि गरिरहेको छौँ जिल्ला चाहिँ समन्वय समितिहरूलाई समन्वय पनि गरिरहेको छौँ र हाम्रो प्रदेशले गर्नुपर्ने सबै कुराहरू हामी एकदमै सचेत भएर योभन्दा अगाडि नै हामीले कोषको व्यवस्था गरेको हामी एकचोटि कार्यक्रममा स्वागत गर्छौँ धन्यवाद
यतिखेर मेरो साथमा प्रदेश नम्बर 4 का अर्थमन्त्री किरण गुरुङ हुनुहुन्छ। मन्त्रीज्यू यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। अनि अब मनसुन त सुरु भयो, अलिकति प्रदेश नम्बर 4 को कुरा गर्दाखेरि यहाँ विपदको जोखिमहरू चाहिँ यस्तो यस्तो खालको जोखिमहरू छ है हाम्रो प्रदेशमा भन्ने के छ? अब मनसुनकै बेलामा अब हुने जोखिम भनेको त अब बर्सातको कारणले आउने बाढी पहिरो नै हो र खास गरेर अहिले हाम्रो क्षेत्रमा अब उच्च पहाडी क्षेत्र पनि रहेको र अहिले अब भौतिक पूर्वाधारको निर्माणको काम खास गरेर चाहिँ अब सडक निर्माण हुने कामहरू चाहिँ भएको छ र त्यो सडक निर्माण हुने जुन काम छ त्यो काममा अब डोजर प्रयोग गरिन्छ। डोजर प्रयोग गर्दाखेरि त्यसको क्षति के हुन्छ, त्यसले पछि अब प्रकोप चाहिँ निम्त्याउँछ या निम्त्याउँदैन भन्ने कुरा पनि त्यति हेरेको पाइँदैन। अब जनतालाई चाहिँ बाटो पुगे हुन्छ, बाटो लान पाए हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यो पहिरो जाने चाहिँ डर चाहिँ धेरै ठाउँमा चाहिँ देखिएको छ। र अर्को कुरा त अब जङ्गलकै कारणले गर्दाखेरि पहिला अब जङ्गल मासिएर पनि पहिरो आउँथ्यो, अहिले आएर अब जङ्गल मासिएको जस्तो त देखिँदैन। तर मानव सृजित अब कारणहरूले नै अहिले बाढी पहिरो चाहिँ जाने चाहिँ त्यस्तो चाहिँ अब स्थिति छ र त्यो मलाई लाग्छ अहिले पनि बागलुङको कतिपय ठाउँहरूमा चाहिँ बाढी आएको पहिरो गएको कुराहरू चाहिँ फेसबुकमा अहिले अब साथीहरूले चाहिँ हालिरहनु भएको छ। अब अहिले प्रदेश सरकारको तयारी के छ त? अब सम्भाव्य जोखिमको चाहिँ नि पूर्व तयारीमा प्रदेश सरकार कसरी रहेको छ? होइन, हामीले अब विपद व्यवस्थापन कोष पनि स्थापना गरेका छौँ र अहिले अब गृहमन्त्री आन्तरिक मामिला मन्त्रीकै अध्यक्षतामा अब त्यो एउटा चाहिँ समितिबाट हामीले त्यसलाई जहाँबाट चाहिँ आएको छ त्यस्ता अब कुराहरू आएका कुराहरूलाई हामीले त्यसलाई चाहिँ अब सम्बोधन गर्नेछौँ। तर अहिले आएर चाहिँ त्यसरी नै एकदमै विपदकै निम्ति भनेर अब सहयोगै पुर्याउनु पर्छ भनेर त्यसरी चाहिँ अहिलेसम्म आजको मितिसम्म केही अब आगो लागेका घटना र केही बाढी पहिरो बाहेक चाहिँ त्यस्तो ठुलो खालको चाहिँ घटनाको कुरा चाहिँ हामीसँग आइपुगेको छैन। काउन्सिलको बैठक बस्यो, अब विपदको तयारीमा लाग्नुहोस् है भनेर प्रधानमन्त्रीज्यूले चाहिँ नि निर्देशन जारी गर्नुभएको छ। त्यसमा त हामी त पुरै तयार छौँ, पहिलेदेखि तयार छौँ। त्योभन्दा अगाडि पनि केही अब फर्महरू पनि जलेको थियो, गोठहरू चाहिँ जलेको थियो, त्यो लाइन सर्ट भएर त्यसको निम्ति पनि हामीले अब कामहरू चाहिँ अगाडि बढाएका छौँ। क्षति जोगाउनु, विपद जोगाउनु भनेको विकास गर्नु हो भन्ने त हामी सबैले बुझेकै छौँ। अब तपाईँ प्रदेश नम्बर 4 को अर्थमन्त्री हुनुहुन्छ, यो हिसाबले यो जोखिम न्यूनीकरणको लागि चाहिँ बजेटहरू कतिको छुट्याउनु भएको छ यसपाला? तपाईँले पैसा कतिको छुट्याउनु भएको छ, के छ प्रदेशमा? होइन, अहिले हामीले चाहिँ अब जोखिम अब एउटा कुरा त हो, अब न्यूनीकरण नै हो, जोखिम न्यूनीकरण गर्ने, विपद न्यूनीकरण चाहिँ गर्ने कुरा नै हो। अब त्यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि मानव सृजित जुन विपद हो अर्थात् मानवले नै निम्त्याउने खालको विपदलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति हामीले अब अहिले आएर अघि नै पनि मैले बताइसकेँ होइन, बाटोघाटो बनाउँदाखेरि पनि ती कुराहरूलाई चाहिँ अब ध्यान दिनुपर्छ। त्यसरी चाहिँ ध्यान नदिने हो भने अब मलाई लाग्छ भोलि गएर चाहिँ अलिकति चाहिँ वर्षा आउने बित्तिकै अब माथिल्लो गाउँभन्दा माथिल्लो बाटो लगाएको छ, अनि त्यो बाटो चाहिँ पहिरो गएर त्यो गाउँ चाहिँ अब जोखिममा पर्ने अवस्था भएका त्यस्ता ठाउँहरूलाई चाहिँ अध्ययन गरेर अलिक व्यवस्थित ढङ्गले वैज्ञानिक ढङ्गले र प्राविधिकहरूलाई चाहिँ राखेर प्राविधिकहरूले पनि यो जोखिम न्यूनीकरण हुने ढङ्गले नै हामीले बाटाघाटा र भौतिक आधारका निर्माण गर्ने। बजेट कतिको व्यवस्था गर्नु भएको छ? विपद न्यूनीकरण गर्ने, विपद व्यवस्थापन गर्ने र त्यसमा चाहिँ हामीले दुईवटा चाहिँ कोष पनि गरेका छ। एउटा विपद व्यवस्थापन कोष, अर्को चाहिँ हामीले चाहिँ आकस्मिक कोष, हामीले चाहिँ दुईवटा कोष चाहिँ हामीले चाहिँ खडा गरेको छ। अर्को वर्ष अर्थमन्त्रीको हिसाबले बजेटको प्राथमिकतामा विपद व्यवस्थापन एकदमै यो त प्राथमिकता छ। त्यसमा त त्यो भनेको मापदण्डमै आधारमै, त्यो बिनाको चाहिँ अब बजेट कहिले पनि हाम्रो छुट्टिँदैन। यसभन्दा अघिल्लो पहिलो बजेटमा हामीले 102 करोडको बजेटमा पनि हामीले 1-1 करोड चाहिँ त्यसबेला 1 महिनाको अवधि थियो, त्यसबेला आकस्मिक कोषमा 1 करोड, विपद व्यवस्थापन कोषमा चाहिँ 1 करोड हामीले चाहिँ छुट्याएको थियो। विपद प्राथमिकतामा पर्छ, एकदमै प्राथमिकता, त्यो त नभइकन त बजेटै आउँदैन। हस्, धेरै धन्यवाद मन्त्री। हस्। बस्ती बसाउँदा या घरहरू बनाउँदाखेरि हाम्रो चाहिँ एकदमै जहाँ जोखिम छ त्यहीँ गएर बनाइराखेको हुन्छ। गरिबीको कारण पनि होला, गरिबीको कारणले भन्दा पनि
हाम्रो चाहिँ बस्तीहरू बसाउने घरहरू बनाउने चाहिँ आचार संहिता मापदण्ड नभएर कस्तो ठाउँ बनाउनुपर्छ, नत्र धेरै चाहिँ मान्छेको चाहिँ पूर्व चाहिँ सचेतनताका साथ चाहिँ नगरेका कामले गर्दाखेरि ले दुःख पाइरहनु परिरहेको छ। जहाँ पहिरो चाहिँ आउने ठाउँ छ त्यहीँ गएर तल गएर मान्छे बसिराखेको हुन्छ। त्यसलाई सरकारले चाहिँ कुनै पनि तपाईँको बारबन्दी लगाएको हुँदैन, कुनै आचार संहिता लगाएको हुँदैन। अनि खोलाको चाहिँ मुखा या कुनै खोल्सीको मुखा गएर चाहिँ जहाँ सानो चाहिँ ढिस्को चाहिँ झर्ने बित्तिकै स्वाटै त्यहाँ गएर पहिरो पुग्छ, त्यही ठाउँ घर बनाइराखेको देखिन्छ। म यसो बाटोमा हिँड्दै त्यो देखिरहेको हुन्छ कि। अनि त्यस कारणले मानव निर्मित चाहिँ सिर्जित चाहिँ कुराहरूबाट कन्ट्रोल गर्ने भने यसमा चाहिँ हामीले तत्काल चाहिँ हाम्रो प्रदेशभित्र अब भवन चाहिँ कस्तो ठाउँ बनाउने, घरहरू कस्तो ठाउँ बनाउँछु मात्रै भएर त्यस कारणले त्यसको चाहिँ आचार संहिता बनाएर मापदण्ड बनाएर चाहिँ लागू गर्नुपर्छ। त्यसले आगामी दिनमा हामी कम गर्न सकिहाल्छौँ। जनचेतना छैन धेरै, जनचेतना एकदमै धेरै जगाउनुपर्छ होला। त्यो अभियान सुरु गर्नुपर्छ हामीले। र हाम्रो अहिलेसम्मको बुझाइ के छ भने परम्परागत बुझाइ, पहिरो आयो भने, बाढी आयो, आग लागि भयो भने गृह मन्त्रालयसँग चाहिँ पैसा माग्न जानुपर्छ भन्ने मात्रै छ हाम्रो चेतना आजको दिनसम्मको। अनि अलिक तल झर्दाखेरि सिडिओ कार्यालय जानुपर्छ, 2-4 हजार नै पाइन्छ भन्ने चेतना मात्रै छ। त्यो सिडिओ कार्यालयमा जानै नपर्ने चिज कसरी बनाउने भन्ने हाम्रो आजको चेत छैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ यो सेवा दिने कुरा, स्वयंसेवकको कुरा चाहिँ हामीले गर्नुपर्छ। आफै जागृत भएर चाहिँ न्यूनीकरण गर्नुपर्छ, विपदको जोखिमहरूबाट हामीले बचाउनुपर्छ, बच्नुपर्छ भन्ने कुराको चाहिँ चेतना चाहिँ जगाउन अभियान सञ्चालन गर्न चाहिँ जरुरी छ। अब सबैले बजेटको व्यवस्थापन गर्नुपर्छ। स्थानीय तहको चाहिँ के अरे सरकारका प्रमुखहरू यही हुनुहुन्छ है, राख्नु भएको छैन। हामीले चाहिँ अस्ति प्रदेश समन्वय समितिको परिषदको बैठकमा पनि भनेको केन्द्रसँग चाहिँ अब गृह मन्त्रालय ताकेर बस्ने होइन। हामी पनि सरकार हो, हामी पनि बजेट बनाउँछौँ। गृहसँग अरब होला, करोड के अरे स्थानीय के अरे प्रदेशसँग करोड होला, तपाईँहरूसँग लाख त हुनु पऱ्यो नि। यो सबैले व्यवस्थापन गर्नुपर्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रदेश नम्बर 4 को सरकारबाट महत्त्वपूर्ण प्रतिबद्धताहरू आएका छन्। अब यसको कार्यान्वयनको पर्खाइ तपाईँ हामीलाई छ। यतातिर प्रदेश सरकारको ध्यान जाओस्। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.